नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। शुरू गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। संविधान निर्माणको कार्यतालिका 13 पटक संशोधन। फागुन 15 गते नयाँ संविधानको पहिलो मस्यौदा तयार पारी संविधान सभामा बुझाइने। संविधान निर्माणको विवाद समाधानका लागि माओवादीले शान्ति प्रक्रियालाई शर्त बनाएको भन्दै प्रतिपक्षी दलहरूको आपत्ति। शान्ति प्रक्रियामा भएको ढिलाइप्रति प्रधानमन्त्रीको जवाफ माग। शान्ति र लोकतन्त्रका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको कांग्रेस सभापति कोइरालाको स्पष्टोक्ति। विश्वासको वातावरण बनाउन माओवादीलाई आग्रह। बर्मामा अझै परिवर्तन जरुरी रहेको बेलायती विदेश मन्त्री विलियम हेगको भनाई। बर्मालाई प्रजातन्त्रको मार्गमा अग्रसर गराउन बेलायत लगायत देशले सहयोग गर्ने नेत्री सुकीको विश्वास। रेड डिभिजन राष्ट्रिय लिगमा नेपाल पुलिस र जावलाखेल युथ क्लबको अपराजित यात्रा कायमै। पुलिसबाट एनआरटी र जावलाखेलबाट थ्री स्टार पराजित। अब समाचार विस्तारमा। संविधान सभाले आफ्नो कार्यतालिका 13 पटक संशोधन गरेको छ। संविधान सभाको आज बसेको 112 बैठकले आगामी जेठ 14 गते भित्र संविधान लेखन पूरा गर्ने गरी कार्यतालिका संशोधन गरेको हो। यसअघि गत मंगिर 20 गतेको बैठकले पारित गरेको कार्यतालिका संवैधानिक समितिको अनुरोध र कार्यव्यवस्था परामर्श समितिको परामर्शमा आज पुनः संशोधन गरिएको हो। नयाँ कार्यतालिका अनुसार माघ 15 गतेसम्ममा विवाद समाधान उपसमितिको प्रतिवेदनमाथि छलफल गरी संवैधानिक समितिबाट पारित गर्ने तथा संवैधानिक समिति र विवाद समाधान उपसमितिमा सहमति नजुटेका विषयमा माघ 16-देखि 20 गतेसम्ममा बहुमतबाट ठुङ्ग्याउने उल्लेख छ। त्यसै गरी माघ 21 गतेसम्ममा राज्य पुनर्संरचना बाहेकका विषयलाई समेटेर पहिलो मस्यौदा तयार पार्ने तथा माघ मसान्तसम्ममा राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको प्रतिवेदनलाई अन्तिम रूप दिइनेछ। त्यस्तै फागुन 15 गते नयाँ संविधानको पहिलो मस्यौदा तयार पारी संवैधानिक समितिले संविधान सभामा पेश गर्ने र फागुनको तेस्रो सातामा पहिलो मस्यौदामाथि संविधान सभामा सैद्धान्तिक छलफल गरी जनताको राय सुझाव लिन मस्यौदा राजपत्रमा प्रकाशन गर्ने कार्यतालिकामा उल्लेख छ। कार्यतालिका अनुसार चैत्र 15 गतेसम्म जनताको राय सुझाव लिई चैत्र मसान्तसम्ममा जनताको सुझाव सहित संविधान सभाले संवैधानिक समितिमा पठाउने र 2059 वैशाख पहिलो सातामा राय सुझाव समेटेर संवैधानिक समितिले विधेयक तयार पारी संविधान सभामा पेश गरिनेछ। संविधान सभाले जेठको पहिलो साता सर्वसम्मत हुन नसकेका विषयमा सहमति जुटाउन संसदीय दलका नेताले प्रयास गर्ने र सहमति नजुटे प्रस्तावना सहित प्रत्येक धारा बहुमतले पारित गर्ने गरी कार्यतालिका बनाएको छ। जेठको दोस्रो साताभित्र संविधानको प्रमाणीकरणमा सभासदहरूको हस्ताक्षर गरी सभाध्यक्षले राष्ट्रपति समक्ष पेश गरी नयाँ संविधान जारी गर्ने कार्यतालिका छ। नयाँ कार्यतालिका निर्माणसँगै संविधान सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। यस्तै बैठकले 5 सदस्यीय संविधान सभा नियमावली संशोधन मसौदा समिति समेत गठन गरेको छ। टीटीभी समाचारमा पालो तपाईको मतको। स्पोन्सर बाइ तपाई पनि धेरै डैंड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा हेड एन्ड शोल्डर्स। तपाईको मतमा हिजो हामीले सोधेका थियौं, राष्ट्रपतीय शासन प्रणालीलाई कांग्रेसले स्वीकार नगरेसम्म शान्ति प्रक्रिया कुनै पनि हालतमा अघि नबढ्ने माओवादी नेता जनार्दन शर्माको भनाई तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा ए आफ्नै कुरा लाद्ने प्रवृत्ति भनेमा 57%, बी अर्को थाप्ने चाला भन्नेमा 29% र सी कुरा राख्दैमा के बिग्रन्छ र भन्नेमा 14% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा अब आजका लागि प्रश्न छ। संविधान निर्माणको कार्यतालिका पुनः संशोधन गरिनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए संविधान नबनाउने चाला, बी मन्थनका लागि समय चाहियो नि र सी समय खेर फाल्ने नियत। आजका लागि प्रश्न फेरि एकपटक। संविधान निर्माणको कार्यतालिका पुनः संशोधन गरिनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए संविधान नबनाउने चाला, बी मन्थनका लागि समय चाहियो नि र सी समय खेर फाल्ने नियत। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS न्यूज टाइप गरी स्पेस दिएर ए बी अथवा सी टाइप गर्नुहोस् र 4411 पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा
प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बने विश्वास हामीले लिएका छौं। एकीकृत नेकपा माओवादीले संविधान निर्माणको विवाद समाधानका लागि शान्ति प्रक्रियालाई शर्त बनाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा प्रतिपक्षी दलहरूले एकीकृत नेकपा माओवादीका जिम्मेवार नेताहरूले कांग्रेस र एमाले कार्यकारी राष्ट्रपतिको शासन व्यवस्थामा सहमति नजनाए शान्ति प्रक्रिया अवरूद्ध गर्ने चेतावनी दिएको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा समय मागेर नेताहरूले निजी स्वार्थका लागि शान्ति प्रक्रिया दाउमा नराख्न माओवादीलाई आग्रह गरे। नेपाली कांग्रेसका मुख्य सचेतक लक्ष्मण प्रसाद घिमिरेले सात बुँदे सहमति विपरीत माओवादी अघि बढ़िरहेको आरोप लगाउनुभयो। उहाँले शान्ति प्रक्रियामा भएको ढिलाइबारे संसदलाई जानकारी दिन प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। माओवादी मित्रहरू एकतर्फ सेना र लडाकुसँग बन्दुक समेत राखेर अथवा सेनामा समायोजन राष्ट्रिय सेनामा नेपाली सेनामा समायोजन गरिसकेपछि पनि त्यहाँभित्र पनि आफ्नो एउटा बटालियनको अस्तित्व माओवादीको बटालियनको अस्तित्व कायम गरिरहन चाहनुहुन्छ। यो के समायोजन हो सभा हुनु पर्दैन? यसैलाई समायोजन भन्छन्? यसैलाई हामीले कार्तिक 15 गते गरेको सहमति यही हो? के हामीले 12 बुँदेदेखि 8 बुँदे हुँदै बृहत शान्ति सम्झौता हुँदै अहिलेसम्म गरेका कुराहरू यही हो त? नेकपा एमालेका रविन्द्र अधिकारीले पनि एकीकृत नेकपा माओवादीले संविधानको विवादलाई शर्त बनाएर शान्ति प्रक्रिया रोक्ने चेतावनी दिएकोमा आपत्ति जनाउनुभयो। सात बुँदे सहमति अनुरूप शान्ति प्रक्रिया अघि बढ्न नसकेको अवस्थामा माओवादीले स्वास्थ्यकीय स्वरूपलाई लडाकु विदाईको शर्त बनाउन नहुने अधिकारीको भनाइ छ। उहाँले शान्ति प्रक्रिया अघि बढाउन नसके प्रधानमन्त्रीलाई कुर्सीमा बसिरहने अधिकार नहुने टिप्पणी गर्नुभयो। सभासद अधिकारीले संविधान निर्माणको कार्यतालिका पटक पटक संशोधन गरे पनि तोकिएको समयमा संविधान लेखन पूरा नभए प्रमुख दलका नेताहरूको अस्तित्व नरहने चेतावनी दिनुभयो। जबसम्म शान्ति प्रक्रिया पूरा हुन सक्दैन संविधान निर्माणको काम पूरा हुन सक्दैन सभामुख महोदय। त्यस कारणले यो कुरालाई गम्भीरतापूर्वक हेर्नु पर्दछ। यो खेलाची गर्ने बेला होइन। मैले हामीले सुन्यौँ पत्र पत्रिकाहरूमा हिजोका बैठकहरूमा कुरा भयो अरे कि अब बेला आएको छ, वर्गीकरण भयो, अब शैक्षिक अवकाशमा जानेहरूलाई के कारणले रोक्यो सभामुख महोदय? शैक्षिक अवकाश जानेलाई किन पैसा आएन सभामुख महोदय? स्वैच्छिक अवकाश जाने जुन क्रम हामीले अगाडि बढाउने अथवा अब विदाई गर्ने जुन कुरा भनिएको थियो त्यो के कारणले रोकियो? समायोजनमा जानेहरूको प्रक्रिया थाल्ने भनेको के कारणले रोकियो? अघिल्ला मापदण्ड अनुसार हामीले लचिलो बनाएर बनाएका मापदण्ड अनुसार रोकिनुको पर्नेको कारण के हो? बैठकमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूले सेनामा मधेसी युवाको सामूहिक भर्नाको जिम्मेवार राजनीतिक दलहरूले विरोध गरेको प्रति आपत्ति जनाएका छन्। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका प्रमोद प्रसाद गुप्ता र फोरम गणतान्त्रिकका चन्द्रिका यादवले सेनामा निर्वाध मधेसी भर्ना हुनुपर्ने बताएका छन्। मधेसी मोर्चाको सहयोगमा सरकार बन्ने र मधेसी मोर्चाले उठाएका कुराहरूको कार्यान्वयन एउटा पनि नगर्ने जसले गर्दा के देखिन्छ भने मधेसी मोर्चालाई खालि भर्याङको रूपमा प्रयोग भएको छ। मधेसीहरू त खालि भर्याङ मात्रै रहेछन्। यिनलाई भर्याङ बनाएर माथि उक्लिने, टाकुरामा चढ्ने र शिखरमा पुगिसकेपछि सारा कुराहरू नजरअन्दाज गर्ने र मिठा मिठा वाक्यहरूले कुरा गर्ने र तमाम किसिमका आश्वासन दिने कार्यान्वयन एउटा पनि नगर्ने। उनीहरूले माओवादीले मोर्चालाई सरकारमा जाने भर्याङको रूपमा मात्र प्रयोग गरेको भन्दै आफूहरूसँग भएका सहमतिको तत्काल कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले मुलुकमा शान्ति र लोकतन्त्रका लागि जुनसुकै मूल्य चुकाउन पनि तयार रहेको बताउनु भएको छ। स्याङ्जाको वालिङमा नेपाल अर्बुद रोग निवारण संस्थाको केन्द्रीय महाधिवेशनको उद्घाटन गर्दै सभापति कोइरालाले जनतालाई अमन चयन र शान्तिको प्रत्याभूतिका लागि कांग्रेस जस्तो सुकै चुनौतीको सामना गर्न तयार रहेको बताउनुभयो। उहाँले कांग्रेसको मूल मन्त्र लोकतन्त्र र शान्ति भएकाले लोकतान्त्रिक संविधान निर्माण गरी शान्ति कायम गर्न कसैसँग सम्झौता नगर्ने स्पष्ट पार्नुभयो।
आफ्नो मन्तव्यका क्रममा अधिकांश समय माओवादीको आलोचनामा खर्चनुभएका सभापति कोइरालाले पछिल्लो पटक भएको दलहरू बीचको सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध नदेखिएको आरोप लगाउनुभयो। उहाँले कब्जा गरिएका जग्गा फिर्ता, वाइसीएलको अर्धसैनिक संरचना भंग गरी आफूसँग भएका हतियार सरकारलाई बुझाई विश्वासको वातावरण सिर्जना गर्न माओवादीलाई आग्रह गर्नुभयो। कार्यक्रममा सभापति कोइरालाले संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने गरी शासकीय स्वरूप निर्धारण गर्ने कांग्रेसको प्रमुख मार्गचित्र रहेको पनि स्पष्ट पार्नुभयो। यसैबीच आजै कांग्रेस सभापति कोइरालाले वालिङ नगरपालिका 8 खहरेमा रहेको रणवीर जनहित उच्च माविको निर्माण हुन लागेको भवनको शिलान्यास समेत गर्नुभयो। प्रतिपक्षी दलका नेताहरूले तोकिएको समयमा शान्ति प्रक्रिया र संविधान लेखनलाई पूर्णता दिन नसक्ने प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारको औचित्य समाप्त भइसकेको दावी गरेका छन्। प्रधानमन्त्रीले शान्ति प्रक्रियालाई 45 दिनभित्र पूर्णता दिने प्रतिबद्धता जनाए पनि कुनै पनि काम हुन नसकेको र माओवादीभित्रकै आन्तरिक विवादका कारण शान्ति प्रक्रियामा अवरोध सिर्जना भएको नेताहरूको आरोप छ। एमाले नेता भीम रावलले आफैले तोकेको अवधिमा शान्ति प्रक्रियालाई पूरा गर्न नसक्ने प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो। रावलले माओवादीको आन्तरिक विवाद र प्रत्यक्ष निर्वाचन प्रणालीबाट राष्ट्रपति चुनाव नभए सेना समायोजन र शान्ति प्रक्रियाका काम अघि नबढ़ने अडानले शान्ति प्रक्रिया अवरूद्ध पारेको आरोप लगाउनुभयो। नेता रावलले अबको 2 दिनभित्र सेना समायोजनको काम अगाडि नबढे माओवादी तथा अन्य दलसँग छलफल गरी विकल्प खोज्ने चेतावनी दिनुभयो। मृत्यु छिनोफानो हुने गरी भएको वार्ताबाट मात्रै बुदागत रूपमा कुन मितिमा के सहमति भएको थियो त्यो किन कारण भएन? काङ्ग्रेसको कारणले हो भने के बुदामा काङ्ग्रेसको कारणले गर्दा अट्क्यो? एमालेको नेकपा एमालेको कारणले हो भने के कारणले अट्क्यो? माओवादीको कारणले भएको कुरा हामी भन्छौँ। के कारणले अट्क्यो? के कारणले अट्क्यो माओवादी? यसरी एकचोटि एकदमै वस्तुगत तथ्यमा गएर हामीले छलफल गर्छौँ, त्यो छलफलबाट केही पार लागेन भने त्यसपछि अरू सबै पार्टीहरू र सरकारवालाहरूसँग बैठक गरेर त्यसपछिका सम्भावित पाइलाहरूको बारेमा सोच्नुपर्ने स्थिति पनि आउँछ। नेपाली काँग्रेसका नेता रमेश लेखकले माओवादीले शान्ति प्रक्रियाका काम अवरूद्ध पारी बन्दुकको आडमा संविधान बनाउन खोजेको आरोप लगाउनुभयो। राष्ट्रपति निर्वाचनको विषयलाई विवाद बनाएर माओवादीले संविधान निर्माणमा बखेडा सिर्जना गरेको उहाँको भनाई थियो। प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिई राष्ट्रपतिलाई राष्ट्रप्रमुखमा मात्र सीमित राख्नुपर्ने नेता लेखकको भनाई छ। माओवादीबाट कहिले होइन संविधानमा यस्तो व्यवस्था गर्छौ भने माओवादी सेनाको समायोजनको कुरा अगाडि बढाउँछौँ, होइन भने शान्ति प्रक्रिया रोकिदिन्छौँ भन्ने काम भइरहेका छ। यसले शान्ति प्रक्रिया अवरुद्ध भएको छ। हामी के आग्रह गर्न चाहन्छौँ भने बन्दुकको छायामा संविधान बन्न सक्दैन, बन्दुक देखाएर संविधान बनाउने काम नगरौँ। संविधान लोकतान्त्रिक बनाउने हो, सबै सहमतिको आधारमा बनाऊ, तर शान्ति प्रक्रिया अगाडि बढाउने विषयलाई अवरुद्ध गरेर संविधानमा यस्तो यस्तो विषय राख्छौँ भने मात्रै शान्ति प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा यो चिन्ताजनक कुरा हो। त्यसो भएको हुनाले यदि त्यसो कुरा भएको छ भने पनि त्यो ठिक होइन भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। अब जहाँसम्म संविधानका अन्तर्वस्तु छन्, नेता लेखकले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याई संसदलाई बलियो पारेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका नेता केपी शर्मा ओलीले प्रत्यक्ष निर्वाचनबाट बनेको सरकार पनि स्थिर नहुने बताउनु भएको छ। राज्यको शासकीय स्वरूपका विषयमा दलहरूबीच तीव्र विवाद भइरहेका बेला नेता ओलीले कसको नेतृत्वमा सरकार बनाउने भन्दा पनि राम्रो सरकार बनाउनेतर्फ सोच्न दलहरूलाई आग्रह गर्नुभयो। प्रेस चौतारी नेपाल भक्तपुरको दोस्रो साधारण सभामा नेता ओलीले सरकारलाई मजबूत बनाउन खोजिए फेरि अर्को निरंकुशता जन्मने खतरा हुने बताउनुभयो। जनताका निम्ति काम गर्ने भयो स्थिरता र स्थायित्व हुन सक्छ, कानुनको शासन हामीले बनायौँ भने स्थिरता र स्थायित्व हुन सक्छ, होइन भने मजबुत बनाउन खोज्यो भने जनतालाई नटेर्ने अनि जनताले पनि नटेर्दैन, भिडन्त पनि जनताले खेलेर ब्याङ्क पुर्याउने अवस्था हुन्छ। त्यसकारण त्यस बाटोमा होइन, हामीले राम्रो सुशासन लोकतान्त्रिक शासन कानुनी शासन मार्फत स्थिरता र स्थायित्वको भूमिका जान्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउँलेले नेपालको संचार नीति बनाउन सरकारले दात्री संस्था जाइकालाई दिएकोमा जिम्मेवारी प्रति असन्तुष्टि जनाउनुभयो। उहाँले सरकारका वालाहरूसँग छलफल गरी संचार नीति बनाउन सरकारलाई सुझाव दिनुभयो। टीटीभी समाचारमा एकछिन विश्रामपछि माओवादी केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले बोल्ने क्रम सकियो। आइतबार बस्ने बैठकमा अध्यक्ष दाहाल र उपाध्यक्ष वैद्यले जवाब दिने। नेपाली सेनामा मधेसीको समूहगत प्रवेशका विषयमा मधेसी मोर्चामा छलफल। सरकार गठनका बेला भएको सहमति कार्यान्वयन नभए सरकार छाड्ने चेतावनी। र काठमाडौँमा अनधिकृत रूपमा निर्माण गरिएका घरटहरा भत्काउने क्रम जारी। स्थानीय बासिन्दा प्रतिकारमा उत्रिए। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। एकीकृत नेकपा माओवादीको जारी केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले बोल्ने क्रम सकिएको छ। सम्पूर्ण केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएपछि बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। पार्टीले अवलम्बन गर्ने कार्यनीति र कार्यदिशाका विषयमा शीर्ष नेताबीच अनौपचारिक छलफल गरी एउटै प्रतिवेदन ल्याउने तयारी माओवादीभित्र भइसकेको छ। यसका लागि शीर्ष नेताहरूबीच अनौपचारिक छलफल भइरहेका छन्। आइतबार बस्ने बैठकमा आफ्नो प्रतिवेदनमा उठेका प्रश्नबारे अध्यक्ष पुष्पकमल दाहाल र अध्यक्षको प्रतिवेदनको विकल्पका रूपमा फरक प्रतिवेदन राखेका उपाध्यक्ष मोहन वैद्यले जवाब दिने कार्यक्रम तय भएको छ। विचारमा कुरा नमिले पनि विधिमा सहमत हुँदै पार्टीभित्रका विवादलाई महाधिवेशनसम्म लैजानुपर्ने धारणा द्विपक्षीय मिलन बिन्दु खोजिने नेताहरूले बताएका छन्। नेपाली सेनामा मधेसीको समूहगत प्रवेशको माग राख्दै आएको मधेसी मोर्चाले आन्तरिक छलफल शुरू गरेको छ। सत्ताको नेतृत्व गरिरहेको दल एकीकृत नेकपा माओवादीसँग बिहिबार छलफल गरेको मोर्चाले सेना समायोजन, नेपाली सेनामा समावेशीकरण र संविधान लेखन लगायतका विषयमा आन्तरिक छलफल गरेको हो। बैठकमा मोर्चाका नेताहरूले सरकार गठनका बेला माओवादीसँग भएको चार बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उसको आलोचना गर्ने र लागू नभए सरकारबाट हट्ने धम्की समेत दिएका छन्। मोर्चाले सेनामा 3,000 मधेसी युवाको भर्ना प्रक्रिया तत्काल अगाडि बढाउनुपर्ने मागलाई प्रतिष्ठाका रूपमा अघि सार्दै आएको छ, जसलाई नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलले अस्वीकार गर्दै आएका छन्। काभ्रे पलाञ्चोकको कोलाची भुङ्लो गाविस वडा नम्बर 6 खहरे खोलामा आज भएको बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट मादन पुडारीका लागि छुटेको 2X4816 नम्बरको बस दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा कार्तिकी देउराली कि हेमा लामाको मृत्यु भएको हो। दुर्घटनामा 27 जना घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ। राजधानीका विभिन्न स्थानमा अनधिकृत रूपमा निर्माण गरिएका घरटहरा भत्काउने क्रम जारी छ। महानगरीय ट्राफिक प्रहरीले विभिन्न स्थानमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरटहरा तथा अन्य निर्माण भत्काइरहेको छ। यसैबीच यस अभियानको विरोध समेत हुन थालेको छ। आज काठमाडौँको लाजिमपाट, नारायण गोपाल चोक, बुढा नीलकण्ड सड़क खण्डका स्थानीय बासिन्दाले घरटहरा भत्काउने कार्यको विरोध गरेका छन्। अनधिकृत निर्माण भत्काउने अभियानले पारेको प्रभावबारे आज भएको सार्वजनिक सुनवाईका सहभागीले सरकारसँग जग्गाको उचित मुआवजा दिनुपर्ने माग गरेका छन्। मुआवजा नदी संरचना भत्काउँदा आफूहरूमाथि अन्याय भएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा। सरकारले सडक बनाउनु पर्छ, सडक बनाउनु पर्छ। सडक बनाउनुको लागि पनि हामी काठमाडौँवासीहरू विरोधी होइनौँ, तर तरिका बढाउनु पर्यो। पहिला सरकारले चाहिँ जुन जग्गा अधिग्रहण गर्नु पर्यो त्यसको मुआवजा दिनु पर्यो, क्षति भएको क्षतिपूर्ति दिनु पर्यो। त्यो पछि आएर चाहिँ जो मान्छे टोटल्ली चाहिँ अब विस्थापित हुन्छ, जो मान्छेको घर खेत जान्छ, उसलाई चाहिँ राज्यले एक ठाउँमा राखेर व्यवस्थापन गरेर आइदिएको भए यो विरोध हुँदैन थियो। पीर मर्का बुझेर मात्र निर्णय लिनुपर्ने भए 81 निर्णय लादिएको छ क्या तपाईँको, यो प्रजातान्त्रिक रूप भएन। यो निर्णय त एकदमै गल्ती छ, यो त एकदमै गल्ती नै छ। किनभने यो शासन होइन, यो खालि 2033 सालको नै होइन मापदण्डलाई उसले हेरिरहेको छ भने किन त यिनी राज शासनहरू पनि त अडिराख्नु पर्ने, जे पनि शासन अडिराख्नु, किन हामीले राज शासनलाई पनि तोडेका छौँ, केलाई पनि तोडेका छौँ होइन। त्यस कारण यो त एकदमै गल्ती नै छ। लागिपाटदेखि बाँसबारी शब्दको जनताहरू बकैदा नक्सा पास गरेर घर बनाएर बसेका छौँ। त्यो मात्र नभइकन
हामी चार पाँच पुस्तादेखि यही ठाउँमा बसिरहेका छौँ र यो बाटो चौडाको नाममा हामीलाई विस्थापित गर्न खोजेको जस्तो लाग्छ। जनताका मौलिक अधिकार र सरकारले गर्नुपर्ने जनताका सम्पत्तिको हक र जनतालाई संरक्षण गर्ने जुन दायित्व छ हरेक नागरिकलाई दायित्वबाट पन्छिएको भन्ने हामीले लिएको छ। मान्छेहरू घरै नहुने घरै उठेर जाने खालको नै छन्। मसँग पनि खासै धेरै छैन, मसँग नै एकान्न जग्गा मात्रै छ। एकान्न जग्गाबाट मैले नक्सा पास गरेर बनाएको, 57-58 सालमा नक्सा पास गरेर बनाएको, त्यसमा पनि अहिले आधी जान्छ भन्दा त मेरो भर्याङ एउटा मात्रै रहन्छ। म त्यो भर्याङमा चाहिँ नि अब के हो नि, त्यो भर्याङमा चाहिँ टावर मात्रै बनाएर बस्ने हो कि? यो सरकारले निर्णय लिँदाखेरि सबभन्दा पहिला स्थानीय व्यक्तिहरूसँग सहमति लिएर उनीहरूको पिर मार्का कुन किसिमको छ, कुन बेलादेखिको उनीहरू बसोबास गरेको छ, त्यो कुराहरू पहिला छानबिन गर्नुपर्ने थियो, न कि एउटा 33 सालको आधारको कुरा लिएर यसरी आतंक मचाउनु एकदम सरकारको नाजायज कुरा हो। घरवालाहरूलाई त प्रब्लम परेछ परेछ होइन, हामीहरूलाई पनि प्रब्लम चाहिँ पर्यो कि। अब मेरो त्यहाँ महाजगञ्ज चक्रपथमा अब नेसनल टुर्स एन्ड ट्राभल्स भन्ने चाहिँ अब कहाँ लगेर इस्टाब्लिस गर्ने? अब सबै फर्निचरहरू सबै डेकोरेसन गरिसक्यो होइन, अब सबैलाई प्रब्लम त परेको छ। यो थियो आजको यथार्थ नागरिकका कुरा नागरिकै बोलीमा। टिटिभी समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको न्यू रोडमा प्रेसर कुकरभित्र राखिएको विस्फोटक पदार्थ पड्कियो, विस्फोट नेपाल डिफेन्स आर्मीले गराएको प्रहरीको दावी। वायु सेवा निगमका लागि जहाज किनेरै छाड्ने पर्यटन मन्त्री विष्टको घोष, आर्थिक विकासका लागि पर्यटन आवश्यक रहेको भनाए। र राजस्व लक्ष्य पूरा नहुने देखिएपछि चुहावट रोक्न अर्थमन्त्रीको निर्देशन, 20% वृद्धिको लक्ष्य राखिए पनि 15%मा सीमित। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। नेपाल डिफेन्स आर्मीले काठमाडौँको न्युरोड स्थित पीपल बोटमा बिर्को नलगाइएको प्रेसर कुकरभित्र राखेको विस्फोटक पदार्थ पड्काएको छ। आज दिउँसो 4:15 पड्किएको सामान्य विस्फोटक पदार्थबाट कुनै पनि क्षति नभएको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरीले बिर्को नभएको 1 लिटरको प्रेसर कुकर फेला पारेको छ। विस्फोटको आवाज केही मिटर परसम्म सुनिएको थियो। नेपाल डिफेन्स आर्मीले विस्फोट गराएको दावी प्रहरीले गरेको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालयले आजै साँझ पत्रकार सम्मेलन गरी विस्फोटक पदार्थ फर्किएको ठाउँ नजिकै नेपाल डिफेन्स आर्मीका अध्यक्ष आरपी मैनालीले लेखेका 2 किताब र अच्युत भाइ भनी सम्बोधन गरेर लेखेको पत्र फेला पारेको जनाएको छ। पत्रका विषयमा छानबिन गरिरहेको प्रहरी वरिष्ठ उपरीक्षक रविराज श्रेष्ठले जानकारी दिनुभयो। जुन पेसुकुल बिर्को चुनावको अवस्थामा हामीले घटनास्थल फेला पार्यौँ र त्यो घटनास्थलबाट नेपाल डिफेन्स आर्मीका अध्यक्ष आरपी मैनालीले लिखित पत्रकारभित्रका राजनीति भएको पुस्तक 2 र निज आरपी मैनालीद्वारा लिखित आदित्य भन्ने उसको आफन्तले लेखेका पत्रसहित र केही पत्रिकाहरू एउटा खाली झोलामा राखेको अवस्थामा फेला परेको छ। नेपाल डिफेन्स आर्मीका अध्यक्ष मैनाली केही वर्षदेखि काठमाडौँको दिल्ली बजार स्थित सदरखोरमा रहेका छन्। सरकारले देशको शान्ति सुरक्षाका लागि जति प्रतिबद्धता व्यक्त गरे पनि नागरिकको सुरक्षाको अनुभूति गर्न सकेका छैनन्। एकातिर अपराधीहरू उम्कने र दण्डहीनता मौलाउने घटना दिनानुदिन बढ़िरहेका छन् भने अर्कोतिर विभिन्न व्यवसायमा संलग्न उद्यमीहरू झनझन असुरक्षित हुँदै गइरहेका छन्। यस श्रृंखलाको पछिल्लो घटना बनेको छ उद्योगी व्यवसायी पवन कुमार संघाईको अपहरण। लामो समयदेखि उद्योग र व्यापारमा संलग्न संघै परिवारका सदस्य एवं युवा उद्यमी पवन संघाईको राजधानीमै अपहरण गरिएको 2 हप्ताभन्दा बढ़ी भइसकेको छ। उनलाई पुष 7 राजधानीको मूल सड़कबाटै अपहरण गरिएको उनको पारिवारिक सूत्र बताउँछ। अपहरणमा परेका व्यवसायीको खोजी र उद्धारका लागि 1 नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई समेत भेटेर ध्यानाकर्षण गराउँदै आफ्नो चिन्ता प्रकट गरेका थिए। त्यसक्रममा प्रधानमन्त्री डाक्टर भट्टराईले तत्काल खोजीका लागि सम्बन्धित निकायलाई निर्देशन दिने बताए पनि अहिलेसम्म खोजी कार्य अगाडि नबढ़ाउनु रहस्यमय मानिएको छ।
देशको शान्ति सुरक्षाको अवस्था सुदृढ भएको दावी गर्ने गृहमन्त्री विजय कुमार गच्छदारले व्यवसायी संघाईको अपहरण मामिलामा अहिलेसम्म कुनै चासो राखेको देखिन्न। केही समय यता सरकारको उच्च ओहदामा रहेका व्यक्तिहरूको विभिन्न आपराधिक समूहहरूसँग प्रत्यक्ष परोक्ष सम्बन्ध रहेको र उनीहरूले त्यस्ता कार्यमा संलग्न व्यक्तिलाई संरक्षण गर्ने गरेको चर्चा भइरहेका बेला सरकारले राजधानीमै भएको एउटा प्रतिष्ठित उद्योगपतिको अपहरणबारे देखाएको निष्क्रियता रहस्यको विषय बनेको छ। यसले उद्योगपति र व्यवसायीहरूमा थप त्रास उत्पन्न गराएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगरले आफ्नो कार्यकालमा नेपाल वायुसेवा निगमका लागि जहाज किनेरै छाड्ने बताउनु भएको छ। नेपाल ट्राभल एण्ड टुर्स एजेन्ट संघको 8 वार्षिक साधारण सभामा मन्त्री विष्टले केही महिनाभित्रै जहाज किनेर देखाइदिने दावी गर्नुभयो। विगतका पर्यटन मन्त्रीले धेरै पहिलेदेखि जहाज भने पनि कसैले किन नसकेको उहाँको भनाइ थियो। उहाँले मुलुकको आर्थिक विकासका लागि पर्यटन र पर्यटनका लागि जहाजका साथै गुणस्तरीय विमानस्थल आवश्यक रहेको स्पष्ट पार्नुभयो। हामीले जहाज भन्दै पराउँदै धेरै वर्ष भइसक्यो। थुप्रै वर्षदेखि हामीले जहाज भएन भनेर कराइरहेका छौँ। नेपालमा भएको केही जहाजलाई पनि हामीले विदेशमा बेचेर खायौँ, तर चाहिँ ल्याउने काम भएन हामीलाई। त्यसैले हाम्रो पालोमा हामीले सकेसम्म जहाज ल्याउने कोसिस गर्नेछौँ। मन्त्री विष्टले शान्ति र संविधान निर्माणको काम पूरा भएर स्थायी सरकार गठन भएपछि पर्यटन क्षेत्रले फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पर्यटन क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कार र सम्मान प्रदान गरिएको थियो। 3 वर्षदेखि मुटु रोगबाट पीड़ित ओखलढुङ्गाकी सरिता खड्गीले आफ्नो उपचारका लागि आर्थिक सहयोग गर्न अनुरोध गरेकी छिन्। परिवारको कमजोर आर्थिक अवस्थाका कारण उपचार गर्न नसकेपछि रोगसँग जुधिरहेकी खड्कीले सहयोगका लागि अनुरोध गरेकी हुन्। ओखलढुङ्गा गामनाङटार निवासी 35 वर्षीय खड्कीको मुटुको भल्बमा समस्या देखिएको छ। हाल शहीद गंगालाल हृदय रोग केन्द्रमा उपचार गराइरहेकी खड्गीले कुमारी ब्याङ्कको खाता नम्बर 10082425258960016 रकम जम्मा गरी मानवीय धर्म निर्वाह गर्न पनि आग्रह गरेकी छिन्। कर्मचारीको आन्दोलनका कारण केही दिनदेखि बन्द रहेको भैरवाको युनिभर्सल मेडिकल कलेज आजबाट सञ्चालनमा आएको छ। माओवादी निकट अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी संघले गर्दै आएको आन्दोलनप्रति असहमति जनाउँदै अधिकांश कर्मचारीहरू काममा फर्किएपछि अस्पतालको सेवा सुचारू भएको हो। रूपन्देहीमा क्रियाशील राजनीतिक दल, नागरिक समाज, स्थानीय प्रहरी प्रशासनको आग्रहपछि कर्मचारीहरू काममा फर्किएका हुन्। अस्पतालको सेवा सुचारू भएपछि यहाँ उपचारका लागि आउने बिरामीले राहत महसुस गरेका छन्। टिटिभी समाचारमा फेरि एकैछिन विश्रामपछि सत्ता हत्याउने योजना बनाएको आरोपमा टर्कीका पूर्व सेना प्रमुख पक्राउ, इस्तानबुलको जेलमा राखियो। रय डिभिजन राष्ट्रिय लीगमा नेपाल पुलिस र जावलाखेल युथ क्लबको अपराजित यात्रा कायमै, पुलिसबाट एनआरटी र जावलाखेलबाट 3 स्टार पराजित। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती विदेश मन्त्री विलियम हेगले बर्मामा अझै परिवर्तन जरूरी रहेको बताएका छन्। रंगुनमा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीसँगको भेटपछि प्रतिक्रिया दिँदै विदेश मन्त्री हेगले बर्मामा निरन्तर सुधार आउने कुरामा आफू विश्वस्त रहेको बताएका हुन्। यस्तै नेत्री सुकीले बेलायत लगायतका पश्चिमा देशहरूले बर्मालाई थप प्रजातन्त्रको मार्गमा अग्रसर गराउन सहयोग गर्नेमा आफू विश्वस्त रहेको बताइन्। बर्माको 2 दिने भ्रमणमा रहेका विदेश मन्त्री हेगले राजधानी नेपितामा राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च नेताहरूसँग भेट गरेका थिए। भेटमा बर्माका थप राजनीतिक बन्दीलाई रिहाई गर्न पनि हेगले आग्रह गरेका छन्। सत्ता हत्याउने योजना बनाएको आरोपमा टर्कीका पूर्व सेना प्रमुख पक्राउ परेका छन्। सन् 2010 अवकाश पाएका इल्कर बासबुगलाई सन् 2003 तत्कालीन प्रधानमन्त्री रिकेप ताइप एडोगानको सरकार हटाउने योजना बनाएको आरोप लगाइएको छ। उनीसँगै 400 जनालाई अहिले सरकारले मुद्दा चलाएको छ। तर जनरल इल्कर बासबुगले भने आफूलाई लगाइएको आरोप अस्वीकार गरेका छन्। यसअघि पक्राउ परेका केही सैनिक अधिकृतहरूले आफूहरू चेन अफ कमाण्ड अनुसार चल्ने बताएका थिए। पक्राउ परेका पूर्व सेना प्रमुखलाई सामान्य स्वास्थ्य परीक्षणपछि इस्तानबुलको सिलिभ्री जेलमा लगिएको छ।
पाकिस्तानको तालिबान विद्रोहीले आफ्नो कब्जामा रहेका 17 जना बन्दीलाई मुक्त गरेका छन्। 4 महिना अघि कब्जामा लिइएका 17 युवालाई तालिबान विद्रोहीले पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रबाट मुक्त गरेको अधिकारीहरूले जनाएका छन्। गत सेप्टेम्बरमा अवैध रूपमा अफगानिस्तान प्रवेश गरेका 30 युवालाई विद्रोहीले आफ्नो कब्जामा लिएका थिए। तीमध्ये केही भाग्न सफल भएका थिए। अझै पनि 8 जना विद्रोहीकै कब्जामा रहेको बताइएको छ। विद्रोहीहरू भने उनीहरू मामुन्द जनजाति समुदायका मानिस भएको र उनीहरूले पाकिस्तानी सरकारलाई समर्थन गरेको गरेकाले कब्जामा लिएको जनाएका छन्। टीटीभी समाचारमा अब पालो आर्थिक समाचारको। स्पोन्सर्ड बाई सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट। अर्थमन्त्री वर्षमान पुनले राजस्व चुहावट रोक्न कुनै कसर बाँकी नराख्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री पुनको संयोजकत्वमा आज बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा उहाँले सुरक्षा निकायका अलावा मातहतका सबै निकायलाई चुहावट नियन्त्रणमा प्रभावकारी काम गर्न निर्देशन दिनुभएको हो। बैठकमा अर्थ सचिव कृष्णहरि बास्कोटा, राजस्व महाशाखाका प्रमुख, भन्सार विभागका प्रमुख तथा सुरक्षा निकायका प्रतिनिधिको उपस्थिति रहेको थियो। राजस्व चुहावट नियन्त्रण गर्ने सम्बन्धी छलफलका लागि हरेक महिना बैठक बस्ने गर्छ। सरकारले यो वर्ष 20% राजस्व वृद्धि गर्ने लक्ष्यले पनि 15% हाराहारीमा मात्र राजस्व वृद्धि भएको छ। जाडो बढेसँगै राजधानी लगायत मुलुकभर न्यानो कपड़ाको माग र व्यापार निकै बढ़ेको छ। सामान्यतया मंगिरदेखि नै ठण्डी हुने गरेकोमा न्यानो कपड़ाको माग बढ़ने गरे पनि अहिले जाडो अत्यन्तै बढ़ेकाले लुगाको व्यापार थप बढ़ेको हो। केही दिन यता राजधानी काठमाडौँमा चिसो बढ़ेर 3 डिग्री सेल्सियस भन्दा तल झरेपछि जाडो छल्न अधिकांश ठूला तथा साना व्यापारी केन्द्रहरूमा कपड़ा किनेको भीड़ बढ़ेको छ। काठमाडौँको असन, भोटाहेटी, न्यूरोड, चाभही लगायतका क्षेत्रमा कपड़ा किने ग्राहकको भीड़ बढ़ेसँगै व्यापारी पनि निकै व्यस्त देखिएका छन्। प्रतिस्पर्धाका कारण पहिले भन्दा व्यापार घटे पनि जाडोमा लगाइने उनी तथा भुवादार कपड़ाको व्यापार भने निकै राम्रो भइरहेको उनीहरू बताउँछन्। व्यापार त ठिकठिकै छ, अब कम्पिटिसन पनि छ मार्केटमा, धेरै पसल पनि भइसक्यो। प्रायः जस्तो बाक्लो आइटम अहिले बिक्ने चाहिँ सबै बाक्लो लक्ष्य, अरूमा त अरू खासै पाटो बिक्दैन, बाक्लो बेसी भइसक्छ बढेपछि। अहिले ब्ल्याङ्केट, कालो ज्याकेट, स्वेटर, टोपी, गलबन्दी तथा कपड़ाका जुत्ता चप्पल धेरै बिक्री हुने गरेका छन्। जाडोयाममा बिक्री हुने कपड़ा मध्ये 30% उनीकै कपड़ा खपत हुने व्यापारीहरू बताउँछन्। खास गरी मंगिर, पुष र माघ महिनामा न्यानो कपड़ाको माग अत्यधिक हुने गरेको छ। कतिपय व्यापारीले ग्राहक आकर्षण गर्न विशेष छूट योजना समेत लागू गरेका छन्। नेपालमा खपत हुने न्याना कपड़ा चीन, भारत, थाइल्याण्ड, इण्डोनेसिया लगायत मुलुकबाट ल्याउने गरिन्छ। जाडोमा सिरक डस्ना बनाउनेको संख्या पनि त्यत्तिकै बढ़ेको छ। सरकारी अधिकारीहरूले पर्यटन वर्षमा लक्ष्य अनुरूप पर्यटक भित्र्याउन नसके पनि पर्यटकको टाउको गनेर मात्रै पर्यटन वर्ष असफल भएको निष्कर्षमा पुग्न नहुने टिप्पणी गरेका छन्। सन् 2011 पर्यटन वर्ष घोषणा गरी 10 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुन नसकेको अवस्थामा उनीहरूको यस्तो प्रतिक्रिया आएको हो। पर्यटन पत्रकार संघले काठमाडौँमा आज गरेको कार्यक्रममा पर्यटन तथा उड्डयन राज्यमन्त्री दिलीप महर्जनले नेपालमा पर्यटन क्षेत्रका लागि आवश्यक भौतिक पूर्वाधार विकास हुन नसकिरहेको अवस्थामा पर्यटक आवागमनमा सन्तोष व्यक्त गरिहाल्न नहुने बताउनुभयो। उहाँले पर्यटक आवागमन वृद्धि हुन नसक्नुको एउटा कारण पूर्वाधार अभाव भए पनि मुख्य कारण भने राजनीतिक अस्थिरता नै भएको बताउनुभयो। तर यो कमी कमजोरी सुधार्दै जानुपर्ने उहाँको सुझाव थियो। आन्तरिक पर्यटनमा पनि हाम्रो नेपाली जनतामा पनि अब आवाज जाओ कहाँ कहाँ त्यस्तै किसिमको पर्यटन क्षेत्रमा केही गर्नुपर्छ, लाग्नुपर्छ र आफू पनि पर्यटक भएर अब लाग्ने काममा पनि मलाई लाग्छ विकास गर्नुपर्छ। आगामी दिनमा व्यवस्थापन सुधार गर्न सके पर्यटक आवागमन वृद्धि हुने राज्यमन्त्री महर्जनको अपेक्षा थियो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका सदस्य सचिव काशी भण्डारीले सन् 2012 पर्यटक आवागमन
यत्तिकै दरमा वृद्धि भए 10 लाख पर्यटक पुग्ने बताउनुभयो। पर्यटन वर्षमा हवाई मार्ग हुँदै 7 लाख पर्यटक नेपाल आएका थिए। पर्यटक आकर्षण बनाउन सन् 2012 सरकारले लुम्बिनी भ्रमण वर्षको रूपमा मनाइरहेको छ। पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगरले पोखराका 7 तालको संरक्षण हुन नसके मुलुकका लागि दुर्भाग्य हुने बताउनु भएको छ। युनाइटेड क्लबले पोखरामा गरेको दोस्रो पोखरा महोत्सवको उद्घाटन गर्दै मन्त्री विष्ट मगरले पोखराका तालहरूको संरक्षण गर्न नसकिए पोखराको सौन्दर्य पनि हराउने बताउनुभयो। उहाँले तालहरूको संरक्षणका लागि जलकुम्भी झार नियन्त्रण र अतिक्रमण रोक्न स्थानीयवासी सचेत हुनुपर्ने बताउनुभयो। युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने मूल नाराका साथ शुरू भएको महोत्सव 29 गतेसम्म चल्नेछ। महोत्सवमा विभिन्न उत्पादनका 220 वटा स्टल राखिएका छन्। सूचना प्रविधि सम्बन्धी मेला आईसीटी एक्सपोको दोस्रो दिन आज पनि काठमाडौँको भ्रिकुटी मण्डपमा अवलोकनकर्ताको भीड़ लाग्यो। आईसीटी एसोसिएशन नेपालले बिहिबारदेखि गरेको एक्सपोमा राखिएका सूचना प्रविधिका पछिल्ला संस्करणप्रतिको चासो निकै बढ़ेको हो। कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी उपकरणबारे ब्राण्ड सचेतता बढ़ाउने उद्देश्यले एक्सपो गरिएको आयोजकले जनाएको छ। एक्सपोमा कम्प्युटर तथा प्रविधिसँग सम्बन्धित 114 स्टल राखिएको छ। एक्सपोमा 2 लाख अवलोकनकर्ता आउने आयोजकको अनुमान छ। एक्सपो सोमबारसम्म चल्नेछ। अब खेल समाचार। नेपाल पुलिस क्लबले लगातार 4 खेल जित्दै पोखरा रंगशालामा जारी ए डिभिजन राष्ट्रिय लीग फुटबल प्रतियोगिताको शीर्ष स्थान कायम गरेको छ। 4 खेलमा पुलिसले 12 अंक जोडेको छ। आज सम्पन्न दोस्रो खेलमा नेपाल प्रहरीले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। खेलको 33 मिनटमा भोला सिलवालले गरेको गोल नै निर्णायक बनेको थियो। यसअघि आजै भएको पहिलो खेलमा जावलाखेल युथ क्लबले मेघा थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। प्रतियोगिता जावलाखेलका लागि कर्ण लिम्बुले खेलको 19 मिनटमा गरेको गोल निर्णायक बनेको थियो। जावलाखेल लगातार 3 खेल जितेर 9 अंकका साथ दोस्रो स्थानमा छ। भोलिको पहिलो खेल त्रिभुवन आर्मी क्लब र आरसीटी बीच तथा दोस्रो खेल मित्र मिलन क्लब धरान र यति हिमालयन शेर्पा क्लब बीच हुनेछ। दोस्रो टेस्टमा समेत शानदार जीत दर्ता गर्दै भारत विरूद्धको 4 टेस्ट श्रृंखलामा अस्ट्रेलियाले 2-0 अग्रता लिएको छ। सिडनी क्रिकेट मैदानमा आज भएको दोस्रो टेस्टमा घरेलु टोली अस्ट्रेलियाले पाहुना टोली भारतलाई 1 इनिङ तथा 68 रनले पराजित गर्दै श्रृंखलामा 2-0 अग्रता लिएको हो। निराशाजनक प्रदर्शनका कारण पहिलो इनिङमा 468 रनले पछि परेको भारतले दोस्रो इनिङमा समेत खराब प्रदर्शन गरेको थियो। पहिलो इनिङमा जम्मा 191 रन जोडेकोमा दोस्रो इनिङमा गौतम गम्भीरको 83 तथा सचिन तेन्दुलकरको 80 रनको पारीका बावजुद भारतले 1 दिन बाँकी छँदै जम्मा 400 रन जोड्न सक्यो। भारतलाई माफ दिन अस्ट्रेलियाली बलर बेन हिल फेनहाउसले सर्वाधिक 5 विकेट लिए। त्यसै गरी पिटर सिडलले 2 विकेट लिए। अस्ट्रेलियाले भने माइकल क्लार्कको नट आउट 329 तथा माइकल हफ्सीको नट आउट 150 रनको योगदानसँगै पहिलो इनिङ 4 विकेटको क्षतिमा 659 रनमा समाप्तिको घोषणा गरेको थियो। अस्ट्रेलियाका लागि रिक्की पोन्टिङले पनि 134 रनको योगदान गरेका थिए। भारतीय बलर जाहिर खानले 3 विकेट हात पारेका थिए। टीटीभी समाचारमा अब पालो मौसमी विवरणको। This weather report is brought to you by Apex Ultima सधैं चाहनु हुन्छ। नेपालमा आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:23 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17.2 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम तापक्रम 4-6 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:56 र सूर्यास्त साँझ 5:24 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15-17 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि पहाड़ी भेगका केही स्थानमा आंशिक बदली हुने र उच्च हिमाली भेगमा हिउँ पर्ने मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण।
टीटीभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान निर्माणको कार्यतालिका 13 पटक संशोधन, फागुन 15 गते नयाँ संविधानको पहिलो मस्यौदा तयार गरी संविधान सभामा बुझाइने। संविधान निर्माणको विवाद समाधानका लागि माओवादीले शान्ति प्रक्रियालाई शर्त बनाएको भन्दै प्रतिपक्षी दलहरूको आपत्ति, शान्ति प्रक्रियामा भएको ढिलाइप्रति प्रधानमन्त्रीको जवाफ माग। शान्ति र लोकतन्त्रका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको कांग्रेस सभापति कोइरालाको स्पष्टोक्ति, विश्वासको वातावरण बनाउन माओवादीलाई आग्रह। बर्मामा अझै परिवर्तन जरूरी रहेको बेलायती विदेश मन्त्री विलियम हेगको भनाई, बर्मालाई प्रजातन्त्रको मार्गमा अग्रसर गराउन बेलायत लगायतका देशले सहयोग गर्ने नेतृत्व सूचीको विश्वास। र ए डिभिजन राष्ट्रिय लिगमा नेपाल पुलिस र जावलाखेल युथ क्लबको अपराजित यात्रा कायमै, पुलिसबाट एनआरटी र जावलाखेलबाट थ्री स्टार पराजित। हवस् त अहिलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ, हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।